Hello, good morning guys. Welcome to Pavi's vlog. Welcome to my channel. So आज मेरो बिहानी सुरु गइरहेको छ सो दैट आज पनि म हल्का फुल्का तपाईहरुलाई घरकै भ्लग गरेर देखाउँदै छु। अब अहिले भर्खरै मात्रै म यहाँ किचनमा पसे र आज मैले सोचे कि म केही बनाउँछु, केही एउटा रेसिपी छ त्यो चाहिँ म तपाईहरुसँग पनि शेयर गर्ने छु भनेर चाहिँ मैले अब तपाईहरुको अगाडि आए है। सो आज म के शेयर गर्न चाहन्छु भने तपाईहरुले बस्तीको चिकनको सुप खानुहुन्छ एकदमै स्वादिष्ट हुन्छ। तपाईहरुलाई थाहा छ बिकज बस्तीको चिकनको स्वाद नै बेग्लै हुन्छ। सो बजारमा पाउने चाहिँ यही पोल्ट्री हो। अब बस्तीको गर्नु पर्यो भने त हामीलाई कि लाल मार्केट जानु पर्यो, यहाँ वरिपरि पाउँछ तर मगाउनु पर्छ। सो दैट अपोजिट तपाईहरुलाई कोही बेला हुन्छ नि डिलिसियस मलाई खानु मन पर्यो अहिले चाहियो भने यो पोल्ट्री चिकनलाई पनि तपाईहरुले बस्तीको चिकनको स्वाद लिएर चाहिँ बनाउन सक्नुहुन्छ। सो दैट त्यो कसरी बनाउने यो हेर्दामा एउटा सिम्पल रेसिपी छ बट इट्स अब बनाएर हेर्नुहोस्। आज म तपाईहरुलाई यही रेसिपी अब म शेयर गर्न चाहन्छु र बनाएर पनि देखाउँछु। तपाईहरुले पनि घरमा बनाएर हेर्नुहोस्। यो एकदमै स्वादिलो अनि स्वादिष्ट रहनेछ र तपाईहरुले अब फिल पनि गर्नु हुने छैन कि यो चाहिँ बस्तीको हो या त पोल्ट्रीको हो भनेर। सो दैट तपाईहरुले यो पोल्ट्री चिकनमा चाहिँ बस्तीको स्वाद पाउनुहुन्छ। सो दैट अब म बनाउन जाँदैछु पोल्ट्री चिकन र बस्तीको चिकन जस्तै गरेर म आज यसमा सुप हाल्नेछु र यो एकदम स्वादिष्ट हुन्छ र तपाईहरुले पनि घरमा ट्राई गर्नुहोस्। ओके सो व्यूअर्स हेर्नुहोस् अब मेरो यो मैले अलिकति यहाँ कराईमा तेल खर्याएको छु। तेल चाहिँ तपाईहरुले एकदमै अब कम्ती नै गर्नुहोस् किनभने मासुबाट पनि अलिकति अब ओइली अब फ्याट्सहरु बिलेर आउने गर्छ र त्यसमा धेरै फेरि पछि तेल तरेको जस्तो देख्छ, राम्रो देख्दैन। र यो हो तपाईहरुको मेथी। मेथी चाहिँ एकदमै फर्स्ट इन्ग्रेडियन्ट हो जो चाहिँ अब यसलाई स्वादिष्ट बनाउनु र एउटा टेस्ट दिलाउनुमा अब सहायता पुर्याउँछ। तपाईहरुले अब कतिको खानुहुन्छ, अब धेरै हाल्यो भने पनि तितो हुन्छ, यसलाई ठिकैको गरेर तपाईहरुले मेरो यो कराईमा तेल खरिसकेको छ। सो दैट म मेथी हाल्दैछु। मेथी हजुर मेथी लगाएर जब मेथी लगाएपछि यो मेथी ब्राउन हुन जान्छ। त्यो ब्राउन हुनुबित्तिकै यो छ मेरो अदुवाको पेस्ट। तपाईहरुले त्यो प्याकेटको अदुवा लसुनको पेस्टहरु चाहिँ नचलाउनुहोस्, घरकै चलाउनुहोस् है। यो अदुवालाई पेस्ट गरेछु त्यो हाल्नु पर्यो। यसलाई अलिकति ब्राउन हुन दिनुहोस्। यसलाई अलिकति ब्राउन हुन दिनुहोस्। आँच ठुलोमै राख्नुहोस्। अहिले एकछिनमा चाहिँ अलिक सानो पार्नुपर्छ सबै मसलाहरू हालिसकेपछि है। अनि अब कलर अलिक ब्राउन हुँदैछ यो है। र कलर यो ब्राउन भए पश्चात चाहिँ तपाईहरुले फेरि लसुन हाल्यो। यसलाई पनि ब्राउन गर्नुहोस् तपाईहरुले। यसलाई पनि लसुनलाई पनि ब्राउन हुन दिनुहोस् अलिकति। अब लसुन पनि अलिकति गोल्डन ब्राउन हुँदै जाँदैछ है। हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर लसुन पनि गोल्डन ब्राउन हुँदैछ। अनि यो गोल्डन ब्राउन भएपछि तपाईहरुले प्याज हाल्नुहोस्। प्याजलाई चाहिँ यो मसिनो काटेर हाल्नुहोस् यसरी। यो प्याजलाई चाहिँ लाइक मोमोमा हाल्ने चप जस्तो बनाएर तपाईहरुले ग्रेट गरेर पनि हाल्न सक्नुहुन्छ। प्याजलाई चाहिँ नि ग्रेट गरेर या त मिक्सीमा पिसेको प्याज पनि तपाईहरुले हाल्न सक्नुहुन्छ। मैले चाहिँ अब यसरी अलिकति प्याजलाई अब एउटा राम्रो उयो देख्छ भनेर चाहिँ मैले मसिनो मोमो चप गरेर हालेको छु। मोमो चप गरेर यो प्याजलाई पनि अलिकति ब्राउन हुन दिनुहोस्। र हेर्नुहोस् मेरो प्याज ब्राउन भइसकेको छ। त्यसपश्चात तपाईहरुले यसमा मिलाउने अझै इन्ग्रेडियन्ट्सहरु रहेको छ। त्यसमा चाहिँ तपाईहरुकोमा अब अलिकति मिट मसाला प्याकेटकै भए पनि मिट मसाला छ भने अलिकति स्वादको लागि हाल्ने गर्नुहोस्, हाल्दिनुहोस्। चिकन मसाला हाल्नुहोस्, स्वाद अनुसार हाल्नुहोस्, तपाईहरुलाई कति मन पर्छ है। चिकन मसाला
अनि त्यसपश्चात तपाईँहरूले काश्मिरी मिर्च, यो काश्मिरी मिर्च चाहिँ तपाईँहरूलाई भन्दैछु एकदमै राम्रो हुन्छ, यसले कलर पनि दिन्छ र त्यति धेरै पिरो पनि हुँदैन। अब तपाईँहरू पिरो खानेहरूले चाहिँ स्वादअनुसार पिरो हाल्नु सक्नुहुन्छ, या त यो काश्मिरी मिर्चसँग तपाईँहरूले तिखालाल अलिक पिरो हुन्छ त्यो हाल्दा पनि भयो, या त तपाईँहरूले कसैले अब हरियो के अरे हरियो खोर्सानी काटेर हाल्दा पनि भयो, अलिकति हल्दी है। नुन चाहिँ सबैपट्टि स्वाद जानुको लागि यहाँ मेल्ट हुन्छ, त्यसले गर्दा नुन पनि तपाईँहरूले स्वाद अनुसार अब तपाईँहरूको चिकन हेरेर नुन हाल्नुहोस्, किनभने झोल हाल्यो भने चाहिँ नुन अलिक कम्ती नै लाग्छ र यसलाई राम्रोसँगले चलायो है। अन्त चलाएर तपाईँहरूले यसलाई एकछिनको लागि चाहिँ यत्तिकै छोडिदिनुहोस् ताकि त्यो मसला अलिकति राम्रोसँगले पाकोस्। यो पाक्दा पाक्दै यसमा पेस्ट गरेर यो टमाटरको पेस्ट हो, हेर्नुहुँदैछ टमाटरको पेस्ट, यसलाई पनि लगाएर टमाटरलाई चाहिँ तपाईँहरूले ताकि यहाँनिर मजाले अब राम्रोसँगले मासुमा मिलेर मिठो होस् भनेर। यहाँ पनि मासुै पाक्दैछ, तर हाम्रो डगिजहरूको यो चाहिँ घरमा बिहान पाक्छै पाक्छ। हेर्नुहोस् राम्रोसँगले यसलाई एकछिन सानो आँचमा यसलाई एकछिन पाक्न दिउँ। भ्युअर्स म एड गर्दैछु यहाँ अलिकति यो एजिनोमोटो, मैले थोरै मात्रामा गरेको छु र कतिजनाले अब यो खाँदाखेरि एकदमै अब हानिकारक छ भन्ने गर्छ, त्यसले गर्दाखेरि अब तपाईँहरूको इच्छा हो हाल्यो पनि नहाल्यो पनि, तर थोरै स्वादको लागि है, सुपको स्वादको निम्ति चाहिँ यो हाल्नु जरुरी लाग्छ र यो मैले अलिकति हालेँ है। यसलाई पनि यहीँ मेल्ट हुन दिनुहोस्, यसरी एकछिन पाक्नु दिनुहोस् सबै कुरोलाई। भ्युअर्स मेरो मसला धेरै पाकिसकेको छ। अब यो पाकेपछि तपाईँहरूले मैले यहाँनिर साफ गरेर राखेको छु ब्रोइलर यो चिकनलाई, तपाईँहरूले मजाले धुनुपर्छ यसलाई चाहिँ ल। ब्रोइलर चिकनलाई चाहिँ मजाले धुएर अलिअलि म्यारिनेट गरेर राखेको मैले, यो तपाईँहरूले यहाँ चलाउनुहोस्, मजाले घुमाई घुमाई चलाउनुहोस्। यसरी चलाएपछि चाहिँ यसमा पानी नहाल्नुहोस् तपाईँहरूले, पहिला चाहिँ यसलाई यत्तिकै यही मसलासँग एकछिन यो मासुको पानी निस्कुन्जेली तपाईँहरूले यसलाई पाक्न दिनुहोस् यसरी ल। अब मेरो यो राम्रोसँगले चल्लिसक्यो है, राम्रोसँगले चल्लिसक्यो। सो द्याट यसरी चलाइसकेपछि चाहिँ तपाईँहरूले मजाले यसलाई पाक्न दिनुहोस् पानीमा। यहाँ हेर्नुहोस् कति राम्रो है, मजाले अब कलरहरू पनि मिलेर आयो है। यसलाई राम्रो प्रकारले ल ढाकिदिने। हेर्नुहोस् भ्युअर्स अब अलिकति ओबानो भयो, यसमा तपाईँहरूले अलिकति कलर या टेस्टको लागि सोया सस ब्ल्याक सस अलिअलि हाल्नु सक्नुहुन्छ कम्ती मात्रामा, जस्ट फर कलर, अनि स्वादिष्ट पनि हुन्छ, यसले एक प्रकारको स्वाद दिलाउँछ। सो यो हालेर फेरि एकपल्ट चलाइदिनुहोस्। ओबानो भइसकेको छ। अब यो ओबानो भएपछि यसको जुन चाहिँ चिकन अब यहाँ पानी छोडिसक्यो है, त्यो गरेपछि तपाईँहरूले एकदमै यसमा चिसो पानी होइन, तपाईँहरूले तातो पानी चाहिँ तपाईँहरूले यसलाई यसमा चाहिँ एज अ सुपको लागि मिलाउनुपर्छ। पहिला यसलाई पानीमा फेरि एकपल्ट पकाउनुहोस्, अनि तपाईँहरूले तातो पानी लाउनु सक्नुहुन्छ।
कस्तो डिस्टर्ब गरे नि हामीलाई यो कुकरको सिटीले बट इट्स ओके तपाईँहरूले बुझ्नु त हुँदैछ नि है मैले भनेको यति नै हाल्नुहोस् मासुको बराबरी पानी हालेर चाहिँ यसलाई फेरि एकपल्ट ढाकेर चाहिँ मजाले उम्लिन दिनुहोस् भ्युअर्स मेरो चिकन पाकिसकेको छ कि मजाले उमाल्नु चाहिँ एकदम मजाले उमाल्नुपर्छ है तपाईँहरूले ल अलिकति पानी घट्यो भने बरु तपाईँहरूले पानी थप्नु सक्नुहुन्छ अनि अघिदेखि मैले यहाँ काटेको मसिनो काटेको धनियाँ राखेको छु यसलाई तपाईँहरूले यसरी मिलाइदिनुहोस् र एकछिनसम्म यसलाई पनि यहीँनिर मिल्न दिनुहोस् ताकि यसको स्वाद चाहिँ गएर चिकनमा पसोस् यसो गरेर सो भ्युअर्स हेर्नुहोस् स्वादिष्ट पोल्ट्री चिकनको सुप रेडी भइसकेको छ तपाईँहरूको लागि पनि हो यो सो प्लिज घरमा ट्राई गर्नुहोस् पविदिले सिम्पलै भए पनि तपाईँहरूलाई बताएको छ यो प्रकारले तपाईँहरूले पकाएर चाहिँ खानुभयो भने चाहिँ बहुत स्वादिलो र तपाईँहरूले नै एकदमै यो पोल्ट्री चिकनमा चाहिँ हल्का फुल्का तपाईँहरूले आफ्नो गाउँको यो कुखुराको अब चिकनको चाहिँ स्वाद पाउनुहुनेछ हेर्नुहोस् कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् देख्दाखेरि खाउँ लाग्यो कि लागेन कि हगि भनिदिनुहोस् कमेन्टमा प्लिज ह्याभिङ अ सिप अफ टी म तपाईँहरूलाई फेरि आज अर्को पनि एउटा रेमेडी सेयर गर्न जाँदैछु जो चाहिँ होम रेमेडी हो होम फेसियल हो स्पेसली फर द वुमन नट ओन्ली फर द वुमन म्यान्सहरूको लागि पनि हो हाम्रो दाजुभाइहरू रिसाउँछ होला फेरि दिदीले वुमन्सको लागि मात्रै गर्यो भनेर सो अब मैले यसो बाहिर आएर यसो मैले अब चिया पिउँदै थिएँ हो अन्त यसो सम्झेँ कि वाइ नट है आज म एउटा होम रेमेडी बनाएर आफैलाई फेरि आफ्नोमै एक्सपेरिमेन्ट गर्नु जान्थेँ हुनु त मैले योभन्दा पहिला पनि लगाइसकेको यो तर यो अति नै राम्रो छ र यो अति नै जरुरी छ हाम्रो चेलीबेटीहरूको लागि हाम्रो वुमन्सहरूको लागि बिकज उनीहरूले आफूलाई केयर गर्दैन है तर अब यो देखेर चाहिँ मलाई कतिपय ब्युटिसियन्सहरूले चाहिँ मार्छ होला तर एनिवे के छैन उहाँहरूले पनि अब मेरोबाट एउटा उयो गरेर उनीहरूले आफ्नो पार्लरतिर यो पनि चलायो भने राम्रो हुन जान्छ है यो चाहिँ होम रेमेडी हो घरैमा पाउने घरेलु चिज हो सो अब मेरै बहिनी छ पार्लरमा अब त्यसले नै मलाई फेरि है तर त्यसले पनि यही लाउने गर्छ So if you really want to look yourself pretty, look yourself beautiful, every woman को एउटा सपना हुन्छ कि मलाई राम्रो देखोस् भन्ने तर राम्रो देखोस् मात्रै हैन आफूलाई केयर गरेको राम्रो हो है आफूलाई स्वस्थ राख्नु ड्रिङ्क लट्स अफ वाटर फ्रुट्सहरू खाने गर्नु खानापिनामा पनि धेरै मात्रामा अब त्यो तपाईँहरूले ओइली चिजहरू नखानु परहेज गर्नु अब उमेरको एक पडाउमा पुगेपछि हामीले यो सबै गर्नैपर्छ सो द्याट अब म तपाईँहरूलाई है म बताउन जाँदैछु आजको खास मैले तपाईँहरूलाई के देखाउन जाँदैछु र होम रेमेडी के हो तपाईँहरूले यो मेरोबाट सिक्नुहोस् अनि घरमा ट्राई गरेर हेर्नुहोस् यदि राम्रो भएछ भने प्लिज कमेन्टमा गएर भनिदिनुहोस् ओके सो भ्युअर्स यहाँ हेर्नुहोस् तपाईँहरूलाई चाहिन्छ एउटा टमाटर अहिले त टमाटर 80 रुपिस केजी छ तर पनि लेडिजहरूले त मलाई जहाँसम्म लाग्छ अफोर्ड गर्छ होला आफ्नो लागि है अब बाहिर गएर महँगो क्रिम त लाउँछ भनेपछि त्यो त घरमै यो चाहिँ मैले सब्जीमा हालेको थिएँ आधी है आधी रहेको थियो र यसलाई युजमा ल्याउँदा तपाईँहरूसँग सेयर गरौँ भनेर यो टमाटर हो तपाईँहरूले यो टमाटर देख्नुहुँदैछ यहाँ मैले अलिकति चिनी पनि राखेको छु है अनि यहाँनिर छ बेसन है यो छ एलोभेरा जेल पतञ्जलीको अनि यो भिटामिन ई क्याप्सुल अब तपाईँहरूले पविदिले के जादु देखाउन आँट्यो भने सोच्नुहुन्छ होला कि जादु यो त जादुई हो यो वुमन्सहरूको लागि है एउटा जादु हुन जान्छ सो द्याट अब तपाईँहरूले यो टमाटरलाई चाहिँ तपाईँहरूले राम्रोसँगले अब ग्रेड गर्नुपर्छ तपाईँहरूले पहिला यो टमाटरलाई चाहिँ राम्रोसँगले ग्रेड गरेर यसलाई चाहिँ एकछिन सो यो ग्रेड भइसकेको छ राम्रोसँगले है यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो बेसनमा यसलाई म
यसको एउटा तपाईहरुलाई अब चिया छान्नेको जरुरत पनि पर्छ। तपाईहरुले यसलाई राखेर यसलाई यसमा हालेर तपाईले यसलाई छान्नुहोस् राम्रोसँगले, पोर गर्नुहोस्, यसलाई छान्नुहोस्। सो यसको यहाँ भएको यसको जुस तपाईहरुले यो बेसनमाथि तपाईले निकाल्न सक्नुहुन्छ यसरी है। र अब यो जुस धेरै निक्लिसक्यो, यो अलिकति सुक्खा सुक्खा भयो र यसलाई पनि खेरो हाल्नु पर्दैन तपाईले। र यो रहेको जुन चाहिँ यसको टमाटरको भित्रको यो छ, यसलाई चाहिँ म मिलाउँदैछु यो चिनी भएकोमा। यो चिनी भएकोमा सो हेर्नुहोस्, यो दुईटा रेडी भयो। यो छ बेसनमा मैले यसको जुस, टमाटरको जुसलाई यसमा हालेँ अनि यसलाई खेरो नफालेर यसलाई मैले चिनीमा हालेँ। र यो दुईटाको चाहिँ एकदम तपाईहरुलाई अब किन चाहिँ जरुरी छ भन्दा चाहिँ तपाईको यो हुन जान्छ, यो जुन चाहिँ यो हालेर बनाएको छ यसलाई राम्रोसँगले मिक्स गरेर यसलाई बनाउन सक्नुहुन्छ तपाईहरुले स्क्रब, जो चाहिँ तपाईहरुले बजारबाट अब किनेर पनि ल्याउनुहुन्छ होला सायद है। स्क्रब हो यो चाहिँ, यसले चाहिँ तपाईको अनुहारको एकदम अनुहारको उयो के अरे पोर्सहरु खोल्ने काम गर्छ। यो चाहिँ स्क्रब हो। अनि यो चाहिँ हुन जान्छ तपाईहरुको फेस प्याक। यसलाई चाहिँ राम्रोसँगले तपाईहरुले अलिकति अब तपाईहरुले चाहिँ यहाँ चाहिँ अलिक मैले बेसन कम्ती हालेछु, अहिले म हाल्छु यसमा। अलिकति थिक पाराले नै बनाउनु पर्छ र तपाईहरुले विशेष गरेर यो प्याकमा चाहिँ तपाईहरुले you'll add this एलोभेरा सानो टेबल स्पुनको 1 स्पुन मिलाउनुहोस् है। अनि त्यसको बादमा यो भिटामिन क्याप्सुल तपाईले अब धेरै बनाउँदैछ भने दुईटा, या त थोरै बनाउँदैछ भने तपाईले एउटा यसलाई चाहिँ मिलाउनु पर्छ यसरी। सो मिक्स इट वेल, राम्रोसँगले मिक्स गर्नुपर्छ। यो अलिकति पातुलो भयो मेरो है, तर तपाईहरुले चाहिँ अब अलिकति यसमा म अहिले थप्छु। तपाईहरुले चाहिँ यसलाई अलिकति योभन्दा अलिकति थिक अहिले म तपाईहरुलाई लाउँदै गर्दा म तपाईहरुलाई देखाउने छु। सो द्याट यो हाम्रो रेडी भयो, यो स्क्रब अनि यो फेस प्याक। यसरी नै तपाईहरुले घरमा बनाएर तपाईहरुले यसलाई अल्टरनेटिभ डेमा पनि लाउन सक्नुहुन्छ। जो 40+ वुमन्सहरु छ उनीहरुले अल्टरनेटिभ डेमा, अनि जो 20 to 25 इयर्सकोहरु छ उनीहरुले 2 दिन 3 दिन गरेर लाउँदा हुन्छ। र विशेष गरेर यो वुमन्स अनि मेन्स बोथको लागि। सो म यसलाई कसरी लाउनु पर्ने म यो पनि तपाईहरुलाई सो गर्दैछु। एकछिन पर्खिनुहोस् ल, बेबी। सो व्युअर्स, म रेडी भइसकेको छु। अब अघि बनाएको फेस प्याक, अघि मैले तपाईहरुलाई भन्दै थिएँ यसरी यो फेस प्याक चाहिँ यतिको थिक चाहिँ तपाईले बनाउनु पर्छ हो। अब म कुनै पनि फेस प्याक लाउनु अगाडि मैले तपाईहरुलाई भनेको छु है, यो फेस प्याकले तपाईहरुलाई कस्तो खालको अब प्रभाव पार्छ, तपाईहरुको स्किनलाई के गराउँछ भने चाहिँ विशेष गरेर मैले आज टमाटरको किन गर्दैछु भने चाहिँ टमाटर चाहिँ एकदम त्यसमा चाहिँ फुल अफ भिटामिन सी हुन्छ, जो चाहिँ हाम्रो स्किनको लागि पनि राम्रो हो है। अब सबै कुरोलाई त्यसले अब एउटा कोलेजिन भएको कुरो पनि हो, त्यसले गर्दाखेरि चाहिँ टमाटरले अब ब्राइटन है यो फेस, अब फेसलाई उज्यालो अब सफा बनाउँछ, मिन्स डार्क सर्कल्सहरु जान्छ। यसले रिङ्कल लिफ्टरको काम पनि गर्छ। सो अब तपाईले युजै नगरिकन त अब कसरी यसलाई अब जाँच्नु सक्नुहुन्छ, यसलाई पहिला युज गर्नु पर्यो जस्तो मैले गर्दैछु। सो पहिला लाउनु भन्दा पहिला मैले तपाईहरुलाई जहिले पनि भनेको छु कि आफ्नो फेसलाई पहिला क्लियर राख। मैले अलिकति पानीले त पुसेर आएको छु, बट गुलाब जल छ यहाँ मेरो हातमा है, यो गुलाब जल। यसलाई अलिकति लिएर तपाईहरुले आफ्नो फेसलाई फेरि एकपल्ट राम्रोसँगले तपाईले अब क्लियर गर्नुस्, क्लिन अप गर्नुस् है। यसरी यसरी ताकि अलिअलि अब बिहानदेखि फेरि अब डस्टहरु उडिरहेको हुन्छ, हाम्रो वरिपरि देख्दैन। सो द्याट त्यही डस्टहरु आएर फेरि केही भएर तपाईको स्किनमा हुन्छ। पानीले त पखाले, बट यसलाई यसरी क्लिन अप गरेपछि चाहिँ
तपाईलाई म फेरि अर्को कुरा भन्दैछु। लु यो फेस है मेरो क्लिन भयो। अब तपाईले यसलाई अलिकति वेट भएपछि यो मैले तपाईलाई देखाएँ नि चिनीसँग जो यो मिलाए, यो चाहिँ स्क्रब भने तपाईलाई। र यो स्क्रबलाई तपाईले मजाले अनुहारमा लगाएर चाहिँ यसलाई अलिकति हल्का तपाईको अनुहारलाई मसाज गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईको अनुहारमा यसको पोर्सहरु खोल्ने काम गर्छ यसले। ओके, त म तपाईलाई देखाउँदै छु। तपाईले एकदमै राम्रो प्रकारले यसलाई यसरी मसाज गर्नुहोस्। फेस मसाज अप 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 गरेर फेस मसाज गर्नुहोस् तपाईले स्क्रब लगाएर राम्रो प्रकारले, यस्तो प्रकारले फिगर अफ 8 लेसन्स है। यसरी मजाले हल्का एकदम हात तपाईहरुको लाइट हुनुपर्छ। तपाईको स्किनले नै चाल पाउनु हुँदैन कि तपाईले मसाज गर्दैछ भनेर। एकदम लाइट टिप्सले मात्रै, यसको टिप्सले मात्रै हल्का। गाइस 2 to 3 मिनट्स मैले मसाज गरेपछि मैले मुखलाई चिसो पानीले पखालेर आए। तपाईले पनि यसरी गर्नुस्। चिसो पानीले मजाले सफा पाराले पखाले। ल सो यसले फेसमा निकै ग्लो पनि दिन्छ। तपाईले देख्नु हुँदै होला है। अब मैले चाहिँ अब 2-4 दिन अगाडि नै यो मैले गरेर पनि एक्सपेरिमेन्ट गरिसकेको। यो भन्दा अगाडि मैले तपाईहरुलाई मिन्स आलुको जुसमा पनि यही प्रकारको सबै कुरोहरु हाम्रो होम रेमेडीज हालेर गर्न सिकाएको थिए। सो अब आउँछ यो अलिकति वेट भएपछि अब आउँछ फेस प्याकको पालो। सो यसलाई म ब्रसले लाउँदैछु। तपाईले हातले लाउँदा पनि हुन्छ। अनि यसलाई जहिले पनि फेस प्याक लाउँदाखेरि यसरी उम्बो उम्बो हेलो भ्युअर्स, मैले आफ्नो प्याक उतारिसकेको छु। अनि अब तपाईहरुलाई म एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु। जहिले पनि तपाईले कुनै पनि प्याकहरु लाउनु भएपछि त्यसपश्चात तपाईले कुनै पनि मोइस्चराइजर लाउनु एकदम जरुरी छ। कसैले प्याक लाउँछ त्यतिकै छोड्छ र तपाईले मोइस्चराइजर युज गर्नु हुँदैन भने तपाईले यो एलोभेरा जेल पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ अब मोइस्चराइजर लाउनेले पनि अगाडि युज गर्न सक्नुहुन्छ। जो मेकअपहरु गर्छ, सायद सपोज म मेकअप गर्छु, कहीँ जाँदाखेरि म एकदमै अब
मलाई मनपर्छ मेकअप गर्नु है। सो त्यो मेकअप गर्नु अगाडि चाहिँ यो चाहिँ म एउटा प्राइमरको तौरमा युज गर्छु। तर यस्तो पनि छ कतिजनालाई एलोभेरा जेल सुट गर्दैन बिकज उनीहरू अब सनबर्न हुन्छ उनीहरूलाई भनेपछि चाहिँ उनीहरूले यो चाहिँ युज नगर्दा हुन्छ। अदरवाइज म चाहिँ युज गर्छु। यसलाई तपाईँहरूले राम्रोसँगले हल्का मसाज गर्दै लाउनुहोस् यसरी। सो अनि यसमाथि चाहिँ एउटा मोइस्चराइजर लाउनुहोस्। सधैँ म VLCCको युज गर्छु। मैले अझै पनि भन्दैछु VLCCको एमडीहरूले देख्यो भने चाहिँ मैले प्रमोट गरिदिनेछु है तपाईँहरूको। म चाहिँ यही राम्रो लाग्छ र आई थिङ्क सबै लेडिजहरूलाई अहिले यो VLCCको प्रोडक्ट एकदम राम्रो आएको छ। यसले चाहिँ सुट गर्छ जस्तो लाग्यो फर एभ्री स्किन। जस्तो मेरो आइलाले युज गर्नुहुँदैछ उहाँलाई पनि राम्रो, उहाँको अनुहार पनि ग्लो भरेको है। म तपाईँहरूलाई आइला आउँदाखेरि म तपाईँहरूलाई कुनै ब्लगमा म देखाउँछु। उहाँको स्किन एकदम राम्रो भएको छ र सबैलाई सुट गर्दो रहेछ यो VLCC। सो मलाई पनि सुट गर्यो। सो मोइस्चराइजर यो पनि एलोभेराको मोइस्चराइजर हो। अनि म पनि अब डेली बेसिसमा यही युज गर्छु अनि यही लगाउँछु। यसलाई पनि तपाईँहरूले मजाले लगाउनुहोस्। सो यतिकै तपाईँहरूले 5-10 मिनट छोडिदिने। यदि तपाईँहरू कहीँ जानु छ मेकअप गर्नुहोस्, घरमै बस्नु छ भने यतिकै बस्दा पनि हुन्छ। अलवेज मेकअप लगाएर बस्दा तपाईँको स्किनलाई ड्यामेज हुने डर हुन्छ। सो हेर्नुहोस् डिफ्रेन्स तपाईँहरूले केही देख्नु हुँदैछ? सो ल भयो। अब तपाईँहरू या त यतिकै बस्न सक्नुहुन्छ या त तपाईँहरूले कुनै पनि अब मेकअपहरू गर्नु छ भने चाहिँ एकछिन 5 मिनट्स तपाईँहरूले वेट गर्नुहोस्। देन यो मोइस्चराइजर डल्लै यो स्किनले लिइसकेपछि देन आफ्टर तपाईँहरूले केही पनि प्रोडक्ट लाउँदा हुन्छ। ओके सो हियर्स हामी अब दिउँसोको खाना खानु जाँदैछु। मैले तपाईँलाई रेसिपी बताइहालेँ होइन, तपाईँले सिक्नुभयो होला। हेर्नुहोस् अब बहिनी पनि आइपुगेछ मेरो। अन्त यो चाहिँ अब तपाईँहरूको लसुनको चटनी अनि यो तपाईँको इस्कुसको मुन्टा एकदम फ्रेस बस्तीबाट। थ्याङ्क यू सो मच दिदी, तपाईँले यो बिहानै ल्याइदिनु भएछ। अतालेर त दिदीलाई टोइलेटमा बस्नु पनि दिएन अरे हो। सो द्याट अनि यो मैले जुन चाहिँ बनाएको थिएँ सुप अहिले पेलामा हालेर पनि दिन्छु, बट अहिलेको लागि चाहिँ अब खाने। ओके देन तपाईँहरूसँग सेयर गरेँ है, तपाईँहरू पनि लिनुहोस्। खाना चाहिँ अब मजाले स्पुनले भन्दा चाहिँ अब नेचुरल स्पुनले खाएको राम्रो। तपाईँहरू पनि चाख्नुहोस्। म पनि खानु जाँदैछु। सुनमा बोकेर लागि मैले जो मेथी हालेको थिएँ नि त्यसले नै तपाईँहरूले बस्तीको चिकनको अब उयो गराउँछ, स्वाद दिन्छ। सो मेथी चाहिँ मस्ट हो। टेस्ट अर्कै हुन्छ। यसलाई पनि टेस्ट हल्का दिन्छ नि। बस्तीको खाने अब अस्ति अहिले हाल्छु बस्किँदैछ। ल अब तपाईँको मार्ने काम हो। मार्दिनु युएस सी द डिफ्रेन्स। अलिअलि मेकअप गरियो है पविदिले। अब हामी एकजना बहिनीकोमा जाँदैछौँ। म त्यो बहिनीहरूलाई तपाईँहरूलाई साँच्चै चिनाउँछु अल ओभर गान्तोकमा। जसलाई पनि ब्लाउजहरू सिलाउनु छ नि त्यो एकजना सानो हाम्रो यहाँनिर बहिनी छ। ऊ एकदम एन्टरप्रेनर भएको छ। त्यो बहिनीलाई पनि आज म यसमै देखाइदिनेछु। तपाईँहरूले यदि चाह्यो भने त्यो बहिनीकोमा तपाईँले ब्लाउज, पेटिकोट, फल्स पिको जे पनि गर्नु सक्नुहुन्छ। सानो छ अब घरेलु त्यस्तै गरेर नै उहाँहरूको दिनचर्या चल्छ। सो हेल्प हुन्छ उहाँलाई भनेर चाहिँ मैले यहाँनिर भनिदिइहालेको। उहाँकोमा चाहिँ
ब्लाउज अनि फल्स पिकको अनि पेटिकोटहरू पनि बनाइन्छ त्यहाँनिर, विशेष गरेर वुमन्सहरूको लागि अघि। अनि उसकोमा सस्तो पनि छ, राम्रो पनि बनाउँछ। उसलाई जस्तो डिजाइन दिए पनि त्यो बहिनीले बनाउँछ। म तपाईँहरूलाई त्यो बहिनीलाई पनि चिनाउँछु। अहिले हामी त्यहीँनिर जाँदैछु, मेरो पनि एउटा ब्लाउज सिलाउनु दिइरहेछ। मेरो बहिनीको पनि त्यहाँनिर लुगा छ अरे भनेर चाहिँ हामी दुई दिदी बहिनी अब त्यहाँ जानु आँटेको। म त्यहाँनिर चिनाउँछु। यदि अल ओभर गान्तोक सराउन्डिङ गान्तोककोहरूले चाहिँ यसरी ब्लाउजहरू बनाउनु चाह्यो भने चाहिँ एकदम चिप एन्ड बेस्ट त्यो बहिनीकोमा। अनि तपाईँहरूको एड्रेस चाहिँ हो देउरालीको स्यारी जाने रोडको मुखैमा पिक एन्ड प्याक भन्ने एउटा दोकान छ, जो चाहिँ अब कस्मेटिक सप हो। त्यसको त्यही सेम बिल्डिङको सबभन्दा ग्राउन्ड फ्लोरमा चाहिँ उहाँहरू बस्छ, उहाँ बहिनी बस्छ। तपाईँहरू त्यहाँ जानु सक्नुहुनेछ भनेर म भन्छु। ओके गाइज, अब मेरो यो भिडियोको अन्ततिर आइसकेँ। अब हामी त्यहाँनिर गएको ब्लाउजको लागि। हामी पूजा बहिनीकोमा आइरहेको छु। बहिनी त पुरा यहाँनिर लुगाहरू पट्टाएर हत्तु भएर बसिरहेको रहेछ। हामी पनि आएर एकछिन यहाँ बस्यौँ। अब बहिनीले आलु चप अनि चाय पिएर जानु अरे, अन्त हामी बसिरहेको छु पूजा बहिनीकोमा। पूजा बहिनी हत्तु भइरहेछ, लुगा पट्टाउँदैछ। हामी चाहिँ आएर बसिरहेछौँ। अब आलु चप खाइदिउँ है। पूजा बहिनीले हामीलाई एकदम तातो तातो पकौडा बनाएर ल्याइदिएछ। लु खा केटीहरू, तातो तातो पकौडा पकौडा अघिको म त टेस्ट गरिहाल्नु पऱ्यो। मिठो पूजा बहिनीको पकौडा तातो तातो रहेछ नि त हौ। लिनुहोस् तपाईँहरू पनि खानुहोस् खानुहोस् खा खाना। पकौडा बहिनीले ल्याइदिएको तातो तातो। हामी यस्तै हो, यता गयो गाँटो पऱ्यो, मजा आयो। रेडी बसेँ तातो खोइ अलिक नखाने तगडा चाहिँ अरू त सबै माथिरहेको पछाडि दाजुहरू बुढो बुढो भइसक्यो। लाएको हेर्नु रेडी बस्यो भनेको नि ओडा हिँड्दै आएर त्यो बहिनी एकजना भाइ छ नि थ्याङ्क यू पूजा। घर आइपुगेँ म। अनि अब आजको यो भिडियो ब्लगलाई म यहीँ क्लोज गर्न चाहन्छु। सो द्याट आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मेरो होम रेमेडी कस्तो लाग्यो, प्लिज तपाईँहरूले पनि घरमा गरेर हेर्नुहोस्। अनि म एउटा कुरा भन्न चाहन्छु, मैले जुन चाहिँ आफ्टर फेसियल मैले जुन चाहिँ मोइस्चराइजर VLCCको मैले लगाएँ, त्यो चाहिँ मैले भने सबै प्रकारको स्किन टाइप्सहरूलाई नै हुन्छ र सुट पनि गर्छ र एभ्री वुमन्सले यो युज गरेको चाहिँ राम्रो हुन्छ। अनि तपाईँहरूलाई यदि यो VLCCको प्रडक्ट चाहिँ तपाईँहरूले देउरालीमा चाहिँ तपाईँहरूले यदि लिनु चाहनुहुन्छ भने चाहिँ हाम्रो छेउको देउराली स्कुल रोडमा बिकी इन्टरप्राइज छ, जो चाहिँ राजदेव भैयाको दोकान भनिन्छ हाम्रो, उहाँको दोकानमा मात्रै पाउनुहुनेछ भनेर चाहिँ मैले यो सानो एउटा दिएँ। सो सबै भ्युवर्सहरू जति पनि नयाँ आउनुभएको छ उनीहरू सबैलाई वेलकम टु माई च्यानल, वेलकम टु पपिदिज ब्लग, हार्दिक अभिनन्दन। प्लिज डु सब्सक्राइब माई भिडियो है। अनि छेउको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। अनि मेरो अस्तिको बेली बिहाको मेरो सेकेन्ड भिडियोलाई चाहिँ एकदम 1000 जनाले चाहिँ अब लाइक भ्युज गरेर गरेको रहेछ। सो थ्याङ्क यू सो मच। तपाईँले हेरिदिनु मात्रै भएकोमा पनि म एकदमै कृतज्ञ छु। अब जतिले हेर्नुभयो नि त्यो हेर्नेहरू सबैले सब्सक्राइब गरिदिएको भए अझै मेरो सब्सक्राइबर बढेर जान्थ्यो। तर एनिवे केही छैन, अब धेरै आयो दुरुस्त आयो, बिस्तारै हुन्छ होला भन्ने म आशा राख्छु, तपाईँहरूबाटै आशा राख्छु। भ्युवर्स जतिले पनि हेर्नुहुँदैछ प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। म तपाईँहरूलाई जतिसक्दो राम्रो कन्टेन्टहरू गरेर देखाउने प्रायः कोसिस गर्छु र म चाहिँ प्रायः रमाइलो खालकै भिडियोहरू नै गर्छु, ताकि हाम्रो सबैको लाइफ नै एकदम रमाइलो भएर जाओस्, खुसीसित व्यतीत होस् भन्ने मेरो एउटा ध्येयले है। बेला बेलामा अब एन्टरप्रेनरहरू भाइ बहिनीहरू छ भने उनीहरूलाई पनि म सो गरिहाल्छु। जस्तो आजको भिडियोमा मैले एकजना बहिनीलाई गरेको छु जसले चाहिँ ब्लाउजहरू फल्स पिकहरू गर्छ है। त्यस्तै हो अब है, जिन्दगी नाइ भन्दै एक दिन दुई दिन गर्दै अगाडि बढ्दै जाँदैछ। सो द्याट सबैजना हाँसी खुसी बस्नुहोस्। गड ब्लेस यु अल। थ्याङ्क यू टु अल माई सब्सक्राइबर एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि प्लिज तपाईँहरूको कमेन्ट चाहिँ मलाई चाहियो, कारण अहिले
अहिलेसम्म मलाई 2-4 जनाले मात्रै कमेन्ट गर्नुहुन्छ। अन्त जतिले सब्सक्राइब गर्नुभएको छ यो भिडियो हेर्दै हेर्दै तपाईँहरूले कमेन्ट्स पनि गरिदिनुहोस्, ताकि मैले अझै ऊर्जा पाओस् र भोलिको दिनमा मैले भिडियोमा के सुधार गर्ने त्यस्तो। मलाई एकजना भाइ या बहिनीले कमेन्ट गर्दै भन्नुहुन्थ्यो कि दी यो भएन त्यो भएन भनेर। सो म उहाँलाई पनि थ्याङ्क यू दिन चाहन्छु। उहाँले गर्दा अझ मेरो भिडियोलाई अझै पनि राम्रो बनाउने मैले एउटा अब मौका हासिल गरेँ। र अहिलेको भिडियो पनि अब साह्रै राम्रो नभए तापनि तपाईँहरू सबैजनाले हेरिदिनु हुँदैछ, अब मलाई सब्सक्राइब पनि गरिदिनु हुँदैछ। सो थ्याङ्क यू सो मच। फेरि पनि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक अनि सेयर गरिदिनुहोस् जति सक्दो तपाईँले, अनि कमेन्ट पनि गरिदिनु होला भन्दै फेरि नेक्स्ट ब्लगमा पविदिको यस्तै रमाइलो ब्लगमा तपाईँहरूसँग फेरि पनि भेट गर्छु भनेर बाचा गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। बाई बाई एभ्रिवान।